नमस्कार. आज यो तपाईको रियल एस्टेट को है एक्सपो मा अनेबल डिप्टी मेयर मैडम अनेबल कन्सिलर सर ले हामी यहाँ भिजिट गर्यौं र भिजिट गर्दा हाम्रो यो यो अर्गनाइज गर्नु चाहिँ हाम्रो गणेश सेवाकोटी ज्यूले गर्नु भएको है. मलाई यति त्यो कुरामा एक्सपीरियन्स थिएन तर मैले जुन यहाँ डुल्दाखेरि मैले देखेँ है हाम्रो भाइ बहिनीले पनि जुन कन्स्ट्रक्सन लाइनमा हुन्छ है कन्स्ट्रक्सन कुराहरू भयो अघि बिल्डिङ बनाएर जुन फ्ल्याटहरू सिस्टममा दिनुपर्नेहरू यो सबै यो एउटा यहाँबाट ज्ञान पाइँदो रहेछ र अहिले मैले हामीले घुमेर हेर्दाखेरि हाम्रो लोकल हाम्रो इन्टरप्रेनर पनि हुँदो रहेछ यहाँ अघि जसले अलरेडी कन्स्ट्रक्सन गरेर उहाँले फ्ल्याट सिस्टममा घर पनि बेच्नु हुँदो रहेछ र हामीले देख्यौँ र हामीले यो कुराहरू थाहा थिएन र यसमा यसमा चाहिँ पब्लिकलाई के फाइदा हुन्छ भने कतिवटा मान्छेलाई आफ्नोमा धन सम्पत्ति हुन्छ पैसा हुन्छ अघि तर यो रियल इस्टेटको बारेमा ज्ञान हुँदैन कसैलाई घर बनाउनु थाहा पनि हुँदैन कहाँ बनाउनु पर्ने अब सिलगढीमा घर बनाउने इच्छा गर्दाखेरि त्यहाँ गएर चाहिँ कहाँ कसलाई भन्ने है कसलाई हेल्प माग्ने र घर कसरी बनाउने भन्ने कुराहरूमा चाहिँ यो एक्सपोले चाहिँ छर्लङ्ग पारिदिएको छ कि उहाँ यो यो जुन यहाँ आउनु भएको छ है रियल इस्टेटको मान्छेहरू उहाँहरू आफैले हो कि उहाँलाई घर बनाएर दिने क्या उहाँको चोइसमा हो कि उहाँको कहाँ चोइस छ त्यो चोइस मुताबिक घर बनाइदिने कहाँ उहाँलाई कुन जग्गा मनपर्छ त्यो जग्गामा उहाँलाई घर बनाइदिने एउटा यो रियल इस्टेटको यो एक्सपो रहेछ र यसमा विशेष अब हाम्रो यहाँ गणेश सेवाकोटीज्यूलाई यो कुरामा उहाँ यसमा एक्सपर्टै हुनुहुन्छ र मैले देखेकोमा चाहिँ अब यो पब्लिकले चाहिँ जतिजनाले अब तपाईँहरू बुझ्नु भएको छैन है जो घर बनाउनु जान्नुहुन्न कन्स्ट्रक्सनको आइडिया छैन जमिन किन्नुको आइडिया छैन यो रियल इस्टेटमा आएर तपाईँले हेर्ने र बुझेर जानुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने मैले चाल पाएँ र अरू अरू कुरा हाम्रो यहाँ डिप्टी म्याडमले पनि एक दुई कुरा भन्नुहुन्छ होला यस विषयमा म उहाँलाई माइक्रोफोन दिन चाहन्छु. फर्स्ट अफ अल त म सबै भ्युवर्सलाई नमस्कार गर्दै है जुन चाहिँ यो हिमालयन रियल स्टेट एक्सपो लगाउनु भएको रहेछ है एमसी मार्गमा अर्गनाइजिङ टिममा हाम्रो मेनली हाम्रो गणेश शिवकोटी भाइ है लगायत उहाँको उहाँले चाहिँ उहाँको आपाकोबाट इन्सपिरेसन पाएको है कुरा राख्नु गर्नुहुँदै थियो है. पहिला उहाँको आपाले अब राजाको टाइममादेखि प्रपर्टीहरू देखभाल गरिदिनुहुन्थ्यो अरे त्यसरी नै उहाँको छोराले पनि अहिले अब त्यही प्रकारले अब यो एक्सपो लगाइदिनु भएको रहेछ है. र एक्सपोमा अहिले हामी साइड यसो एक्सपो भिजिट स्टल भिजिट गरेर जाँदाखेरि म्याक्सिमम् हाम्रो सिलगढीको है अब सिलगढी गान्तोक त सबैको प्रपर्टी प्रायःको सिलगढीमा छ है. जति बिल्डर्सहरू छ प्रायः हामीले चिनेकैहरू रहेछ है. र हाम्रो लोकल यता यारलामको भाइलाहरू पनि हुँदो रहेछ है उहाँको अब हामी क्लोजली चिन्छ फ्यामिली उहाँको आप्पाको टाइमदेखि अब सिक्किममा फेमस तोपगे सरदार भनेर है उहाँले पनि अब कतिवटा बिल्डिङ्स बिल्ड गरिसक्नु भएको छ है. कति प्रपर्टी सबैले लिइसक्नु भएको छ. अहिले बाक्थाङमा पनि चल्दै रहेछ उहाँको बिल्डिङ्स है. सो अब अहिले यहाँनिर हेर्दै जाँदाखेरि है अब हामीलाई हाम्रो मेयर सरले भन्नुभएको जस्तो है कतिजनाकोमा धन हुन्छ है अब किन्नु कहाँ जानु कताबाट उयो गर्नु भनेर त्यसरी कन्सल्टेन्टहरू पनि रहेछ. र तपाईँले कोही पनि आएर भिजिट गर्नुहोस् है उहाँहरूले एक्सपो लगाइदिनु भएको रहेछ है. कुनै सिलगढीमा प्रपर्टी चाहिएको छ भने अब यता गान्तोकमा कसैलाई चाहिएको छ भने मजाले यहाँ एमजी मार्कमा ल्याइदिनु भएको रहेछ. तपाईँहरू सबैजनाले अब कोही इच्छा हुनेहरूले चाहिँ एमजी मार्कमा भिजिट गरेर है कन्सल्टेन्टहरू पनि राखिदिनु भएको रहेछ. अन्त रेजिस्टर्ड बिल्डर्सहरू प्रायः हामीले चिनेकोहरू नै रहेछ. राम्रो लाग्यो है. त्यसरी नै म गणेश भाइलाई एकदमै बेस्ट विसेस दिन चाहन्छु तपाईँ यसरी अगाडि बढ्नुहोस् भन्दै. थ्याङ्क यू सो मच. नमस्कार म गणेश शिवकोटी इन्टरप्रिनियर रियल इस्टेटमा छु संलग्न. सर्वप्रथम त हजुरहरू जति पनि मिडियाहरू यहाँ आइदिनु भयो आफ्नो बहुमूल्य समय लिएर म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र विशेष गरेर यो आजको यो एक्सपोको बारेमा भन्नुपर्दा आज गुरु पूर्णिमा भनौँ हो 5 सेप्टेम्बर जो हाम्रो टिचर्स डे को दिनै हामीले यो हाम्रो यो कार्यक्रम सुरु गऱ्यौँ र हामी अहभाग्य छौँ कि आजको दिनमा हामी माझमा मुख्य अतिथिको रूपमा हाम्रो अति आदरणीय जिएमसीका मेयर श्रीमान निलु छेत्री सरको यहाँ विशेष उपस्थितिमा यो उद्घाटन गर्नु पायौँ र आजको विशेष अतिथि पनि उहाँ हुनुहुन्थ्यो र उहाँको साथमा हाम्रो अति आदरणीय डिप्युटी मेयर हामी माचिला भनेर उहाँलाई सम्बोधन गर्छौँ हाम्रो छिरिङ पादिन म्याडम पनि विशेष अतिथि भएर आइदिनु भयो र साथसाथै हाम्रो एमजी मार्गका वार्ड काउन्सिलर श्री
सन्दीप मालु हाम्रो अति नै प्यारो दाजु भन्छु म उहाँलाई उहाँ पनि हाम्रो यो निम्तोलाई स्वीकारेर आइदिनु भयो र यसमा हामी धेरै धेरै अभाग्य छौँ र उहाँहरूको पहलमा आज हामीले यो पाँच छ र सात को यो जुन रियल इस्टेट हिमालयन रियल इस्टेट एक्सपो हामीले सुरु गरेको छौँ यसपालि देख्न सक्नुहुन्छ किनभने हेर्नुहोस् अब यो भन्नुपर्दाखेरि यो हामीले प्रथमपल्ट गरेको हौँ र हामी नै मोटिभेट भएर हामी यहाँको भएर है हामी यो बिजनेसमा संलग्न भएर र हामीले यो फर्स्ट टाइम गरेको हौँ र यहाँ देख्न पाउनुहुन्छ तपाईँले एउटा सेफ्टी एन्ड सिक्युरिटी हुन्छ तपाईँलाई सर्वप्रथम त म त्यो भन्न चाहन्छु कि यहाँ आएर जति पनि जनमानसहरू आइदिनुहुन्छ व्यक्तित्वहरू आइदिनुहुन्छ तपाईँहरू यहाँ घुमेर एउटा तपाईँलाई सेफ्टी एन्ड सिक्युरिटीको हामी ग्यारेन्टी दिन्छौँ त्यो नै सबैभन्दा ठुलो कुरा हो किनभने हामीले यो यसपालि हामीले इनिसिएटिभ लिएर हामीले यो एक्सपो गरेको हौँ तपाईँ विभिन्न संस्थासँगै सुतोसँग पनि तपाईँ संलग्नित हुनुहुन्छ विभिन्न पहिला पनि तपाईँले यस्ता एक्सपोहरू राख्नुभएको हामीले थाहा पाएको थियौँ है भने कतिको रेस्पोन्स रेट चाहिँ एनजिओमा पाइन्छ अनि त्यो रेस्पोन्सको प्रोडक्टिभिटी चाहिँ कतिको हुन्छ सर्वप्रथम त यसमा म के भन्न चाहन्छु भने म विभिन्न सङ्घ संस्थासँग संलग्न छु म अर्गनाइजेसन पनि संलग्न छु है मेरो आफ्नै अर्गनाइजेसन सिक्किम युनाइटेड टुरिज्म अर्गनाइजेसन र म विशेष गरेर के भन्न चाहन्छु भने हजुरहरू मिडियाको समक्षमा जुन मेरो यो प्रेरणाको स्रोत हुनुहुन्छ जुन मलाई यो लायक बनाउनु भयो है जुन मलाई यो जग्गामा उभ्याउनु भयो यहाँ मेरो बाबा पनि हुनुहुन्छ मसँग मेरो अति आदरणीय मेरो पूजनीय पिता हुनुहुन्छ उहाँको यो जुन हाम्रो राजाको टाइमदेखि नै मेरो बाबाले है यो रियल इस्टेट यो जग्गा जमिनको काम गरेको हुनाले गर्दा हामीलाई राजाले नै सर्टिफाई पनि गर्नुभएको छ राजाले नै हामीलाई सर्टिफिकेसन पनि दिनुभएको छ त्यही बिजनेसलाई अगाडि बढाएर त्यही परम्परा भनिन्छ नि परम्परालाई अगाडि बढाउनु नै सबैभन्दा ठुलो कुरा हो र हामीले यो सिक्नुपर्छ म यो हाम्रो यङ्गर जेनेरेसन भाइ बहिनीहरूलाई पनि यो भन्न चाहन्छु भने कि हामी जहिले पनि हामी गभर्मेन्ट जबकै पछाडि लाग्छौँ है जहिले पनि हामी गभर्मेन्ट जबैकै पछाडि लाग्छौँ यो हाम्रो एउटा स्रोत हो जुन चाहिँ आफ्नो बिजनेस छ किन हामी पनि गर्न सक्छौँ हामी पनि सक्षम छौँ होइन त्यसले गर्दाखेरि हामीलाई यो पाइलामा जुन अगाडि बढाउनु हुने मेरो पूजनीय पिताकै पाइला म चढेर मैले यो काम गरिरहेको छु र तपाईँको सन्दर्भमा भन्नुपर्दाखेरि यो हेर्नुहोस् अब यो हामीले एक्सपो गर्नुको मेन कारण चाहिँ के हो भने चाहिँ हामीले यो फर्स्ट टाइम गऱ्यौँ हामीले यो फर्स्ट टाइम इनिसिएटिभ लिएर गऱ्यौँ र यति रियल इस्टेटको चाहिँ र यति साह्रो रेस्पोन्स पायौँ हामीले हाम्रोमा देख्नु सक्नुहुन्छ अहिले टप बिल्डर्सहरू पनि आउनुभयो है र त्यति साह्रो त भएन तर पनि हाम्रोमा म्याक्सिमम् 14 15 हाम्रोमा बिल्डर्स आउनुभयो यो नै हाम्रो ठुलो एचिभमेन्ट हो किनभने उहाँहरूले हामीलाई विश्वास गर्नुभयो यो नै हाम्रो ठुलो एचिभमेन्ट हो र यसले चाहिँ के चाहिँ बेनिफिट हुन्छ यसले टुरिज्मलाई पनि यसले तपाईँलाई राम्रो गरिन्छ किनभने हाम्रो आर्थिक सुधार पनि हुन्छ जति हामीले यस्तो रियल इस्टेटहरू ल्यायौँ है जति एक्सपोहरू ल्यायौँ भने टुरिज्म पनि फैलिन्छ र होटेल चल्छ दोकान चल्छ अब तपाईँहरूको गाडी चल्छ त्यसले गर्दा अब म टुरिज्ममा पनि अलिकति भएको कारणले गर्दा यो मोटिभेसन पनि हो कि यहाँ एक्सपो ल्याउनुको कारण चाहिँ र यहाँको जनतालाई फाइदा होस् एउटा सिक्युरिटी होस् भनेर भन्छु भने चाहिँ तपाईँहरूलाई यो हाम्रो एउटा सुरुवात हो यो हाम्रो सुरुवात हो तपाईँहरू सबैले हामीलाई साथ दिनुभएको छ हाम्रो प्रशासनदेखि लिएर है हाम्रो ब्युरोक्रेसीदेखि लिएर हाम्रो अनरेबल एमएलए साहबदेखि लिएर मन्त्री साहबदेखि लिएर है अन्त म विशेष कुरा भन्न चाहन्छु हाम्रो सम्माननीय मुख्यमन्त्री साहब श्रीमान पिएस गोले साहबको जुन एउटा भिजन छ सुनौलो अनि समृद्ध सिक्किम त्यसलाई नै हामी फलोअप गरेर त्यसलाई नै हामी पालन गरेर आगामी दिनमा म यहाँ भन्न चाहन्छु कि हामीलाई सिएम साहबको आशीर्वाद र हाम्रो सबैको आशीर्वाद मिल्यो भने यसलाई चाहिँ हामी चाहिँ हिमालयन रियल इस्टेट मेगा इभेन्ट एउटा हामी प्लान गर्दैछौँ त्यो चाहिँ हामी जोरथाङमा हामी गर्दैछौँ त्यसमा चाहिँ तपाईँहरूले यो खालको योभन्दा पनि अझै देख्न सक्नुहुन्छ जुन चाहिँ हामीले अगाडि गर्नुपर्ने कामहरू है योभन्दा पनि प्रोग्रेस देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ यति साह्रो मेगा इभेन्ट लाउँछौँ हामी र टप बिल्डर्सदेखि लिएर इन्डस्ट्रियलिस्टदेखि लिएर नट ओन्ली सिलगढी नट ओन्ली डुवर्स हामी फोकस गर्छौँ त्यहाँ दिल्ली मुम्बईदेखि लिएर जति पनि स्टेटहरूमा हामी बेङ्गलुरुदेखि लिएर भयो टप इन्डस्ट्रिजहरू बोलाएर चाहिँ हामी एउटा मेगा इभेन्ट गरेर चाहिँ यो इकोनोमीलाई नै अगाडि बढाउने काम र टुरिज्मलाई पनि साथसाथै लिएर अगाडि बढ्ने काम हामी गर्न चाहन्छौँ हजुरहरूलाई म 10 जोडेर यो आह्वान गर्न चाहन्छु कि विशेष गरेर हाम्रो अति आदरणीय जनसमुदाय
अति आदरणीय दिदी बहिनी दाजुभाइ आमा बाबाहरूलाई म यो निवेदन पनि गर्न चाहन्छु कि तपाईँको छोराले तपाईँको भाइले है तपाईँको नानीले तपाईँको दाजुले होइन यो एउटा काम गरिरहनु भएको छ यसमा हामीलाई सपोर्ट गरिदिनुहोस् र जति पनि भ्युवर्सहरू यहाँबाट हेरिरहनु भएको छ हामीलाई है हाम्रो अर्गनाइजिङ टिमकोबाट म यो निवेदन गर्न चाहन्छु भने यो 5, 6 र 7 को दिन चाहिँ हामीले यो एक्सपो गरिरहेका छौँ र तपाईँहरूको अलिकति पनि समय निकालेर यहाँ आएर किनभने सबैको एउटा चाहना हुन्छ एउटा राम्रो घर लिने एउटा सुन्दर घर लिने एउटा सुन्दर फ्ल्याट लिने है तपाईँहरू यहाँ आएर घुमिदिनुहोस् हेरिदिनुहोस् र यहाँबाट बुकिङ गरिदिनुहोस् केही तपाईँहरूलाई कठिनाइहरू भने हामी छौँ हामी पनि यही बिजनेसमा भएकोले गर्दा तपाईँलाई एउटा हामी यहाँबाट ग्यारेन्टी चाहिँ दिन्छौँ एउटा सेफ्टी एन्ड सिक्युरिटी चाहिँ तपाईँको हामी यहाँबाट दिन चाहन्छौँ र तपाईँहरू समस्तलाई फेरि म निवेदन गर्न चाहन्छु कि यो 5, 6, 7 चाहिँ यहाँ आएर एकपल्ट तपाईँहरूको पाउ कष्ट चाहिँ गरिदिनुहोस् भन्न चाहन्छु धन्यवाद